बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा महामारीका कारण रोकिएको राष्ट्रिय जनगणनाको काम फेरि प्रभावित। स्वास्थ्य मन्त्रालयले साउनको अन्तिमदेखि ट्रेनिङ गरेर सुपरभाइजर 20 दिन हान्छन् अनि त्यसपछि हाम्रो गणना चाहिँ 15 दिन हान्छन्। बाढी पहिरोबारे पूर्व सूचना प्रणालीका मुख्य चुनौती के हुन्? मल्टी हजार किसिमको पूर्व सूचना प्रणालीको जनताले जुन आवश्यकता महसुस गरेको छ त्यो कुरामा काम गर्न सकिरहेको अवस्था छैन। बाढी पूर्वानुमान शाखाका प्रमुख र मतदान सम्बन्धी विधेयक अमेरिकी सिनेटमा विफल। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। समाचार फडिन र दाहालबाट सुन्नुहोस्। अमेरिकी सिनेटका रिपब्लिकनहरूले देशभर व्यापक मतदान अधिकारको विस्तार सम्बन्धी विभिन्न किसिमका बहसहरू निम्त्याउने एउटा विधेयकलाई अघि बढ्नबाट रोकेका छन्। उक्त विधेयकका लागि आवश्यक 60 मत जुटाउन डेमोक्रेटहरू विफल भएका थिए। रिपब्लिकनहरूले प्रस्तावित कानुनले राज्यहरूको अधिकारमा हस्तक्षेप गर्ने टिप्पणी गरेका छन्। एउटा विज्ञप्ति मार्फत प्रतिक्रिया जनाउँदै राष्ट्रपति बाइडेनले लडाईँ अझै नसकिएको बताए। आफ्नो नियन्त्रणमा रहेका कतिपय राज्यहरूमा रिपब्लिकनहरूले मतदानमा कतिपय नयाँ सीमाहरू तोकेका छन्। बीबीसीले गरेको एउटा अनुसन्धानले अमेरिकी राज्य टेक्ससको अल पासो शिविरमा 2000 भन्दा बढी बालबालिकालाई बन्दी बनाइएको पाइएको छ। फुड ब्लिसमा रहेको उक्त शिविरमा क्षमताभन्दा बढी मानिस राखिएको छ र त्यहाँ कैयौं बिरामी भएका र बालबालिकालाई सफा कपडा र स्वास्थ्य सेवाको अभाव रहेको पाइएको छ। त्यहाँ काम गर्ने कर्मचारीले कोभिड र फ्लूले हालैका महिनामा सयौं बालबालिकालाई असर गरेको बताएका छन्। शिविरको भ्रमण गरेका एकजना बीबीसी संवाददाताले सुत्ने ठाउँहरूमा निकै भिड रहेको र गोप्य रेकर्डिङहरूले कतिपय बालबालिकालाई कर्मचारीले दुर्व्यवहार गरेको हुन सक्ने जनाएका छन्। अमेरिकी सरकारले कैयौं इरानी समाचार वेबसाइटहरूमाथि नियन्त्रण कायम गरेको छ। उनीहरूमध्ये धेरैले आफूहरू अमेरिकाको नियन्त्रणमा रहेको जानकारी दिँदै वेबसाइटलाई निष्क्रिय बनाएका छन्। बन्द गरिएका वेबसाइटमा सरकारी नियन्त्रणमा रहेको प्रेस टिभी, इरानको अरबी भाषाको टिभी अल आलम र इरानको समर्थन पाएको हुथी अभियानले यमनमा चलाएको अल मसिरा टिभी छन्। गएको अक्टोबरमा अमेरिकी न्याय मन्त्रालयले इरानको रिभोल्युसनरी गार्डले झुटा राजनीतिक सूचना प्रवाह गर्ने अभियान अन्तर्गत परिचालन गरेका वेब डोमेनहरू कब्जा गरेको बताएको थियो। विश्व खाद्य कार्यक्रमले दक्षिण माडागस्करमा 4 दशक यताकै खडेरीले भोकमरी र अनिकालको जस्तो अवस्था निम्त्याएको जनाएको छ। उक्त निकायका निर्देशक डेभिड बेस्लीले तत्कालै सहायता नपुर्याइए 5 लाख भन्दा बढी मानिस भोकमरीको सङ्घारमा पुग्ने र झण्डै 8 लाख मानिसहरू त्यसतर्फ धकेलिने बताए। उनले जलवायु परिवर्तनको असरले पछिल्लो सङ्कट निम्त्याएको पनि टिप्पणी गरेका छन्। न्युजिल्यान्डका स्वास्थ्य अधिकारीहरूले अस्ट्रेलियाबाट आएका एकजना पर्यटकमा कोभिड-19 को संक्रमण देखिएपछि वेलिङटनमा सम्भावित लकडाउन लगाउने बारे विचार गरिरहेका छन्। न्यू साउथ वेल्सदेखि न्युजिल्यान्डसम्मको क्वारेन्टिन बिनाको हवाई यात्रा कम्तीमा 72 घण्टा निलम्बित गरिएको छ। संक्रमित व्यक्तिसँगै विमानमा सवार भएकाहरूलाई परीक्षण गराउन र 14 दिन एक्लिएर बस्न भनिएको छ। र संयुक्त राज्य अमेरिकाले अफगानिस्तानमा बढिरहेको हिंसा रोक्न आह्वान गरेको छ। पछिल्लो हिंसाले सम्पूर्ण क्षेत्रलाई अस्थिर बनाउन सक्ने चेतावनी यसअघि संयुक्त राष्ट्रसङ्घले दिएको थियो। तालिबान उग्रवादीहरूले गएको मे महिनामा अमेरिका र अन्तर्राष्ट्रिय फौजहरूले आफ्नो अन्तिम फिर्ती अभियान प्रारम्भ गरे यता 50 भन्दा बढी जिल्ला कब्जा गरेका छन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईंलाई स्वागत छ। कोभिड-19 को बढ्दो संक्रमणका कारण स्थगित गरिएको राष्ट्रिय जनगणना अब कहिलेदेखि सुरु गर्ने भन्ने बारेमा अझै कुनै टुङ्गोमा पुग्न नसकिएको अधिकारीहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालय लगायत सरोकारवाला निकायसँग साउन महिनाको अन्तिमसम्म सुपरिवेक्षक र गणकहरूलाई तालिम दिन सकिन्छ कि भनेर छलफल भइरहेको उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। प्रत्येक 10 वर्षको फरकमा राष्ट्रिय जनगणना गर्ने गरिएको छ। तथ्याङ्क विभागले बनाएको योजना अनुसार जनगणनाको काम हुन सकेको भए हिजो मंगलबारसम्ममा त्यो काम सकिने थियो। तर कोभिड-19 को संक्रमण बढ्दै गएपछि वैशाख 19 गते बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय जनगणनाका सम्पूर्ण गतिविधि स्थगित गर्ने निर्णय गरे यता सबै काम बन्द रहेको बताइएको छ। पछिल्ला दिनमा संक्रमण घट्दै गएको र धेरैजसो जिल्लामा निषेधाज्ञा पनि खुकुलो हुँदै गए पनि हालसम्म जनगणना कहिलेदेखि सुरु गर्ने भन्ने कुनै निर्णय हुन सकेको छैन। साउन महिनासम्म सुपरिवेक्षक र गणकको तालिम सुरु गर्न सकिन्छ कि भनेर छलफल भइरहेको बताउँछन् विभागका सूचना अधिकारी तीर्थराज चौलागाई।
छलफलमै छौँ हामी। अब के हुन्छ होइन, अब स्वास्थ्य मन्त्रालयले अब हामीलाई ग्रिन सिग्नल दिए, अरू कमिटीहरूले पनि हुन्छ यो भन्ने कुरा आयो भने जुन ट्रेन चाहिँ चल्तेर गएको हुनाले हुन्छ कि भन्ने पनि लागेको छ। हामी त्यस्तो भयो भने साउनको अन्तिमदेखि ट्रेनिङ गरेर सुपरभाइजर 20 दिन जान्छन्, अनि त्यसपछि हाम्रो गणना चाहिँ 15 दिन जान्छन्। जनगणनाका लागि आवश्यक पर्ने 8,000 भन्दा बढी सुपरिवेक्षक छनौट भइसकेका छन् भने 43,000 भन्दा बढी गणकका लागि परेका आवेदनबाट छान्नै बाँकी छ। कार्यालयको काम नियमित भएसँगै गणक छनौट गरिने बताइएको छ। उनीहरूलाई तालिम दिन 1400 प्रशिक्षक छनौट गरिसकिएको र प्राविधिक खालको तालिम भएकाले अन्य माध्यमबाट गर्ने अवस्था नरहेको अधिकारीहरूको भनाइ छ। साउनमा तालिम लगायतका काम सुरु भएर गणनाको काम गर्न सकिएमा नतिजा आउन धेरै समय नलाग्ने सूचना अधिकारी चौलागाईले बताए। जस्तो नर्मल काम नै भयो भने पनि हाम्रो चाहिँ लगभग रिपोर्ट निकाल्नलाई 6 महिना लाग्छ हामीलाई। प्रिलिमिनरी रिपोर्ट चाहिँ 2.5-3 महिनामा हामी तयार गर्छौँ भन्ने कुरा थियो होइन, प्रिलिमिनरी चाहिँ। तर यो रिपोर्ट त लगातार निक्लिँदैन, 2 वर्ष हुने मोनोग्राफहरू लेख्ने काम हुन्छ, थुप्रो काम हुन्छ। कोभिड-19 को संक्रमण फेरि बढेमा भने जनगणनाको काम थप प्रभावित हुन सक्ने अधिकारीहरूको भनाइ छ। सरकारले 2 चरणका लागि घोषणा गरेको निर्वाचन तोकिएकै मितिमा कार्तिक र मङ्सिरमा हुने भएमा त्यसले पनि जनगणनाको काम अझै पर धकिन नसक्ने उनीहरू बताउँछन्। नेत्र केसी, BBC, काठमाडौँ। यस वर्ष अहिलेसम्म बाढीबाट मात्रै 12 जनाको ज्यान गएको र 23 जना अझै बेपत्ता रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले जनाएको छ। पछिल्ला केही वर्षहरूमा विभिन्न नदीमा पूर्व सूचना प्रणाली जोडिएको र त्यसले बाढीबाट हुने क्षति कम गर्ने गरेको सरकारी भनाइ छ। यसै सन्दर्भमा हामीले जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखाका प्रमुख विक्रम श्रेष्ठ जुवालाई सम्पर्क गरी बाढी पूर्व सूचना प्रणालीलाई थप के गर्नेतर्फ काम भइरहेको छ भनेर सोधेका छौं। यो वर्ष पनि हाम्रो 5-7वटा नदीहरूको प्रणालीमा त्यस्तै वर्षमापन केन्द्रहरू थपेको अवस्था छ र अहिले पछिल्लो समय चाहिँ परीक्षणको क्रममा हामीले साना नदीहरूमा पनि आउने त्यो फ्ल्यासको कुरालाई पूर्वानुमान गर्न सकिन्छ कि भन्ने हिसाबले पाइलटिङ एरियाहरूमा प्रणालीलाई विस्तार गर्दै गएको अवस्था छ। त्यस्तै हिमाली भेगमा पनि ताल विस्फोटनको हिसाबले संवेदनशील क्षेत्रमा पनि पूर्व सूचना प्रणाली बढाउँदै लग्ने भन्ने हिसाबले यो पटक पनि हामीले कम्तीमा 3वटा नदीहरूमा अरुण नदी, भोटेकोशी नदी बारबिसे एरिया, अर्को भोटेकोशी तपाईँको रसुवाको चाइनासँगको सिमानामा चाहिँ हामीले राख्ने हिसाबले अगाडि बढेका छन्। त्यसरी हामीले विस्तार गर्दैछौँ। अहिले देशभरि चाहिँ कतिवटा यस्ता पूर्व सूचना प्रणालीहरू छन् र तिनीहरूबाट कति क्षेत्र चाहिँ ओगटिएको छ? सञ्चालित केन्द्रहरू नदी नालाको हिसाबले 110वटा छन् र त्यसमध्ये मर्मत गर्नुपर्ने खालका समस्याहरू पनि आइरहेको हुन्छन्। त्यसले गर्दाखेरि 85वटा केन्द्रहरू चाहिँ अहिले अत्याधिकृत रूपले सञ्चालनमा रहेका छन्। वर्षमापनको केन्द्रको कुरा गर्नुपर्दा 209वटा केन्द्रहरू स्वचालित वर्षमापन केन्द्रहरू चाहिँ अहिले चालु अवस्थामा छन्। धेरै जस्ता केन्द्रहरू महाभारत रेन्ज र त्योभन्दा तल चुरी तथा तराई रेन्जमा चाहिँ फैलिएर बसेको अवस्थामा चाहिँ छन्। नदीको बहाव चाहिँ बढ्यो, त्यो चाहिँ अलि खतराको उसमा छ भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि त्यो सूचना चाहिँ त्यो प्रभावित हुने क्षेत्रसम्ममा कुन माध्यमबाट पठाउने गरिन्छ? बाढी प्रभावित क्षेत्रमा ट्राभल हुने मोबाइलहरू र त्यहाँ दर्ता भएका मोबाइलहरू सबैमा चाहिँ हामीले माथिल्लो तहमा आएको बाढीको सूचनालाई चाहिँ प्रवाह गर्छौँ। त्यो 2 किसिमले गर्छौँ। एउटा चाहिँ किनारासम्म पुग्ने पानीको हिसाबले सतर्क हुनलाई भनेर गरे हुन्छौँ भने अर्को किनाराभन्दा माथि बस्तीमा जान सक्ने अवस्था भन्ने चाहिँ खतराको तह भनेर राखेका हुन्छौँ। हामीले थ्रेसहोल्ड त्यो अनुसार चाहिँ सूचना प्रवाह गर्छौँ र त्यो सूचना चाहिँ लगभग ठुला नदीहरूमा 4-5 घण्टा अगावै हामीले चाहिँ पठाउने गर्छौँ। साना नदीहरूको अवस्थामा र प्रमुख नदीका साइड नदीहरूको अवस्थामा 2 देखि 4 घण्टामा सूचना प्रवाह हुने किसिमको सञ्जाल चाहिँ हामीसँग छ। विपद सेक्टरमा काम गर्नुहुन्छ उहाँलाई समेत हामीले त्यो सूचना चाहिँ एसएमएस प्रवाह गरेका हुन्छौँ। मुख्यतया यसमा भोग्नु परेका समस्या चाहिँ के हुने पूर्व सूचना प्रणालीमा? ट्रान्सपोर्टहरू हुन्छन् त्यो पहाडी क्षेत्रमा, त्यो लेभलको विज्ञानको पनि कम्प्लेक्सिटी, त्यो लेभलको क्यापेसिटी, त्यो लेभलको हाम्रो संरचना चाहिँ नभएको कारणले त्यतातिर चाहिँ सुस्त रूपले हाम्रो सेवा दिन सकिरहेको अवस्था चाहिँ छैन। अब समस्याको कुरा गर्नुपर्दा नेपालको भूगोलसँग सुहाउँदो पहाडी क्षेत्रको जुन
आवश्यकता अनुसार आकस्मिक भावको एक्युरेसी लेभल चाहिँ धेरै न्यून भएको कारणले त्यो चुनौती चाहिँ हामीलाई छ र अहिले नेपालको कन्टेक्स्टमा वर्षाबाट हुने बाढी र पहिरो समेतले गर्दाखेरि विकास हुने खालको बाढी जियोलोजीसँग रिलेटेड कुराहरू पनि भएको हुँदाखेरि चाहिँ मल्टी हेजार्ड किसिमको पूर्व सूचना प्रणालीको चाहिँ जनताले जुन आवश्यकता महसुस गरेको छ त्यो कुरामा चाहिँ काम गर्न सकिरहेको अवस्था चाहिँ छैन। उनी थिए बाढी पूर्वानुमान शाखाका प्रमुख विक्रम श्रेष्ठ जुवा। साथी नेत्र केसीसँग कुरा गर्दै अर्को विषय सुगम र शहरी क्षेत्रको स्वास्थ्य संस्थाको अवस्था र क्षमताबारे त बारम्बार प्रश्नहरू उठ्छन्। कोरोना भाइरसको महामारीले त्यसका कमजोरी झन उदाङ्गो पारिदिएको टिप्पणी भयो। झन दुर्गम कर्णालीमा 10 वर्ष अघि स्वास्थ्य सेवा र शिक्षाको अवस्था कस्तो हुँदो हो। अनुभवीहरू भन्छन् समयमा उपचार नपाएर अकालमा ज्यान गुमाउनु पर्ने अवस्था थियो भने डाक्टरहरू टिक्दैनथे। त्यही कर्णालीको जुम्ला अब डाक्टर उत्पादन गर्ने तयारीमा पुगेको छ। त्यो पुरानो पीडा र पलाएको आशाको चर्चा गर्दैछिन् जुम्लाबाट कृष्णमाया उपाध्याय। पहिला जिल्लामा डाक्टरहरू बस्न नमान्ने र डाक्टर भए पनि त्यही अनुसारको सामग्रीको व्यवस्था नहुँदा धेरै समस्या भोग्नु परे पनि अहिले त्यस्तो समस्या भोग्न नपरेको बताउँछिन् जुम्लाकी स्थानीय बासिन्दा समेत रहेकी जिल्ला अस्पताल हुँदादेखि कार्यरत नर्सिङ डाइरेक्टर सबिना थापा। पोस्टमार्टम गर्ने मान्छे नहुँदाखेरि डाक्टर आउन 1 हप्ता लाग्थ्यो, 1 हप्तासम्म लास्ट त्यतिकै हुन्थ्यो होइन। हामीले चाहिँ डक्टरहरूलाई नै मगाउनु पर्ने अवस्था पनि थियो त्यतिखेर धेरै रिफरहरू गर्नु पर्थ्यो भने अहिले चाहिँ सहज स्थिति छ, मान्छेहरूले सेवा सुविधा पनि पाउनु भएको छ। आफूहरूले डाक्टर पढ्नको लागि भारत तथा नेपालका विभिन्न शहरमा जानु परे पनि अहिले आफ्नै घरमा बसेर स्वास्थ्य सम्बन्धीको उच्च शिक्षा हासिल गर्न पाउने भएपछि यहाँ अध्ययन गरेका डाक्टरहरूले दुर्गममा बसेर सेवा गर्न सक्छन् भन्ने आशा पलाएको बताउँछन् जुम्लाका स्थानीय बासिन्दा समेत रहेका कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत हार्ट जोड्ने विशेषज्ञ डाक्टर पूजन रोकाया। स्टाफ नर्स एचदेखि लिएर स्नातक र पोस्ट ग्रेजुएट प्रोग्रामहरू 8वटा प्रोग्राम चाहिँ अहिले सञ्चालन भइरहेको छ र मुख्य कुरा दुर्गममै उत्पादन भएका स्वास्थ्य जनशक्तिहरूलाई दुर्गममै गएर काम गरेर भन्दा पनि सजिलो हुन्छ। यसले चाहिँ जुम्ला मात्रै नभएर समग्र कर्णाली प्रदेशलाई अरू पिछडिएका जिल्लाहरूमा पनि सेवा पुर्याउनमा मद्दत गर्छ जस्तो लाग्छ मलाई। यस वर्षबाट कर्णालीमा एमबीबीएस पढ्ने बाटो खुल्ला भएसँगै 20 जनाको कोटा निर्धारण गरिएको हुनाले त्यही अनुसारको तयारी पूरा भइसकेको बताउँछन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रवक्ता डाक्टर रमेश भट्टराई। पहिला आफ्नो युनिभर्सिटीले आफ्नो स्टुडेन्ट आफ्नो ठाउँमा इन्ट्रान्स लिने गर्थे। चिकित्सा शिक्षा आयोग भरिसकेपछि चाहिँ कमन इन्ट्रान्स हुन्छ। अहिले आयोगले इन्ट्रान्स लिन्छ अनि 20वटा स्टुडेन्टलाई हामीलाई यहाँ पठाइदिन्छ भर्ना हुन भनेर, अनि त्यो स्टुडेन्टलाई हामी पढाउँछौँ। यहाँ उत्पादन गरिएको जनशक्तिले नेपालका सबै ग्रामीण बस्तीसम्म पुगेर काम गर्न सक्ने खालको पाठ्यक्रम निर्माण गरिएको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। बिहानी पखको अन्तिम विषय अमेरिकी रिपब्लिकनहरूले राष्ट्रपति जो बाइडेनको प्राथमिकतामा परेको चुनाव सम्बन्धी नयाँ नियमको लागू गर्ने प्रयासलाई विफल बनाइदिएका छन्। हुलाकबाट गरिने मतदानलाई सहज बनाउने उक्त विधेयक दलीय आधारमा मत विभाजन हुँदा पक्ष र विपक्षमा समान 50-50 मत खसेपछि अवरुद्ध भएको हो। थप विवरण फणिन्द्र दाहालबाट। उक्त विधेयकको पक्षमा वकालत गरिरहेकाहरूले त्यसले सन् 1965को मतदान अधिकार सम्बन्धी ऐन यताकै सबैभन्दा दीर्घकालीन प्रभाव पार्ने धारणा राखेका थिए। 100 सदस्य सिनेटमा अधिकांश कानूनका प्रस्ताव अघि बढ्न 60 मत आवश्यक पर्छ र माथिल्लो सदनमा 2 दल बीचको विभाजन 50-50 रहेको छ। चुनाव सुधारका लागि व्हाइट हाउसबाट जिम्मेवारी पाएकी उपराष्ट्रपति कमला ह्यारिसले विधेयक विफल हुँदा बैठकको अध्यक्षता गरिरहेकी थिइन्। उनले लडाईँ अझै नसकिएको बताइन्। चुनावको दिन अगावै गरिने मतदानलाई विस्तार गर्ने बाहेक उक्त कानूनले चुनावी अभियानमा दिएका चन्दासहितका योगदानलाई थप पारदर्शी बनाउने र निर्वाचन क्षेत्रहरू निर्धारण गर्दा दलीय प्रभाव कम हुने कुरा सुनिश्चित गर्ने डेमोक्रेटहरूले बताएका थिए। तर रिपब्लिकनहरूले व्यक्तिको अधिकारलाई कुण्ठित गर्दै डेमोक्रेटहरूलाई राजनीतिक रूपमा लाभ पुग्ने गरी उक्त कानून ल्याइएको टिप्पणी गरिरहेका छन्। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी पौने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।